Namaste everyone. My name is Usma Thapa, currently studying BBS Chinese in second semester in Rampur Chiton. So today my presentation topic is brooding in poultry production, and I think each of us are equally known about this topic, but also let's learn something more. अब इन्ट्रोडक्सनबाट सुरु गरौँ र ब्रुडिङ इज द आर्ट एन्ड साइन्स अफ रियरिङ बेबी चिक्स र ह्याचरीबाट ल्याउनु बित्तिकै चाहिँ बेबी चिक्समा चाहिँ थर्मोरेगुलेटरी मेकानिजमहरू डेभलप भएको हुँदैन र यो सबै डेभलप हुनलाई 2 विक्स जति टाइम लाग्छ र तिनीहरूले चाहिँ आफ्नो बडीमा पनि टेम्परेचर मेन्टेन गर्न सक्दैनन् र इन अ इजी वे हामीले ब्रुडिङ भनेको के बुझ्नुपर्छ भन्दा ह्याचरीबाट ल्याउनु बित्तिकै चिक्सहरूलाई हाम्रो फार्ममा गरिने स्पेसल केयर र म्यानेजमेन्टलाई नै हामी ब्रुडिङ भन्नुपर्छ र अब आउँछ पर्पोज अफ ब्रुडिङ पर्पोज के हो भन्दाखेरि फर प्रोपर ग्रोथ अफ बडी टिस्यु अनि डिफ्रेन्ट काइन्ड अफ सिस्टममा राम्रोसँग डेभलप होस् जस्तै इम्युन सिस्टम डाइजेस्टिभ सिस्टम इन्टोक्राइन सिस्टम अनि उनीहरूको फ्रेमवर्कमा पनि डेभलप होस् र फेदर पनि राम्रोसँग डेभलप होस् भन्नको लागि चाहिँ हामीले ब्रुडिङ गर्नुपर्ने हुन्छ र टाइप्स अफ ब्रुडिङको कुरा गर्नुपर्दा चाहिँ नेचुरल ब्रुडिङ एन्ड आर्टिफिसियल ब्रुडिङ दुई प्रकारको ब्रुडिङ हुन्छ नेचुरल ब्रुडिङको कुरा गर्नुपर्दा चाहिँ विथ द हेल्प अफ ब्रुडी हेनको हेल्पले गरिन्छ अप टु 3 to 4 विक्स अफ एजसम्म र हामीले हाम्रो गाउँघरतिर पनि हेर्न सक्छौँ जहाँ चाहिँ मिनिमम नम्बर अफ चिक्स ग्रो गरिन्छ त्यहाँ चाहिँ ब्रुडी हेनले ब्रुडिङ गरिरहेको हुन्छ त्यसलाई चाहिँ नेचुरल ब्रुडिङ सिस्टम हुने भयो र यस्तै गरी आर्टिफिसियल ब्रुडिङ सिस्टममा चाहिँ लार्ज नम्बर अफ बेबी चिक्स आर रियर्ड यसमा चाहिँ ब्रुडी हेन हुँदैन र ब्रुडी हेन नभए पनि हामीले आर्टिफिसियल ब्रुडिङ सिस्टममा आर्टिफिसियल वेमा चाहिँ हामीले ह्याचरीबाट ल्याएको चिक्सहरूलाई चाहिँ डेभलप गर्नुपर्ने हुन्छ उनीहरूलाई केयर दिनुपर्ने हुन्छ र यसको लागि युज हुने इक्विपमेन्ट्स भनेको चाहिँ ब्रुडर हो र यो ब्रुडरमा चाहिँ 3वटा इलिमेन्ट्सहरू हुन्छ जस्तै यहाँ हिटिङ सोर्स रिफ्लेक्टर र ब्रुडर गार्ड र यो 3वटाको बारेमा अझै डिटेलली बुझौँ र हिटिङ सोर्समा चाहिँ इलेक्ट्रिसिटी पनि युज गर्न सकिन्छ अनि ग्यासेस लाइक एलपिजी मिथेन केरोसिन कोइल यस्तो खालको हिटिङ सोर्सहरू युज गरिन्छ र यस्तै गरी रिफ्लेक्टर भनेको चाहिँ हुबर हो र यो फ्ल्याट टाइप हुबरमा चाहिँ हिटिङ इलिमेन्ट्स र हिटिङ मेकानिजम सेट गरिएको हुन्छ यस्तो खालको हुन्छ यस्तै गरी ब्रुडर गार्डको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ हामीले हाम्रो फार्मको चिक्सहरूको लागि चाहिँ अ काइन्ड अफ गार्ड नै हो यसले चाहिँ हाम्रो चिक्सहरूलाई चाहिँ हिट सोर्सबाट चाहिँ टाढा जानबाट चाहिँ यसले गाइड गर्छ र यसको लागि मेटेरियलहरू चाहिँ कार्डबोर्ड सिट वायर मेस जिआई सिट म्याट यस्तो खालको मेटेरियल्सहरू युज गरिन्छ र यस्तो खालको सर्कल बनाएर हामीले ब्रुडर गार्ड गराउनुपर्ने हुन्छ र यो ब्रुडर गार्डको यो हाइट चाहिँ 1.5 फिटभन्दा बढी हुन हुँदैन र यस्तै गरी अब कुरा गरौँ टाइप्स अफ ब्रुडरको र ब्रुडरको टाइप्स चाहिँ एकर्डिङ टु हिट इलिमेन्ट मैले यहाँ छुट्याएको छु हिटिङ इलिमेन्टको आधारमा जस्तै केरोसिन स्टोभ टाइपको यो ब्रुडरमा चाहिँ नियरली अबाउट 50 चिक्सहरू रियर गर्न सकिन्छ र यो कस्तो ठाउँमा युज हुन्छ भन्दाखेरि जहाँ चाहिँ इलेक्ट्रिसिटीको पहुँच पुगेको छैन त्यस्तो ठाउँमा चाहिँ यस्तो खालको ब्रुडिङ सिस्टम युज गरिन्छ र यसमा चाहिँ केरोसिन स्टोभले चाहिँ सप्लिमेन्टरी हिट सप्लाई गर्ने गर्छ र यस्तै गरी छ ग्यास ब्रुडर र ग्यास ब्रुडरमा चाहिँ हिटिङ इलिमेन्टको रूपमा चाहिँ ग्यासेस लाइक एलपिजी ग्यास मिथेन ग्यास नेचुरल ग्यास यस्तो खालको ग्यासेसहरू युज गरिन्छ र यस्तै गरी छ अर्को इलेक्ट्रिकल ब्रुडर हामी नामैबाट थाहा पाउन सक्छौँ इलेक्ट्रिसिटी युज हुन्छ यसमा हिटिङ इलिमेन्ट र यसले चाहिँ एउटा इलेक्ट्रिकल ब्रुडरले चाहिँ अबाउट 300 देखि 406लाई चाहिँ गाइड गर्न सक्छ र यसको एउटा डिसएडभान्टेज भन्नुपर्छ कि के भन्नुपर्छ बट यो इलेक्ट्रिसिटी अलिकति एक्सपेन्सिभ भएको कारणले चाहिँ जो कोहीले पनि एफोर्ड नगर्न सक्छ र यस्तै गरी अर्को छ ब्याट्री ब्रुडर चाहिँ केज सिस्टम पोल्ट्री फार्मिङ केज सिस्टममा गर्ने बेलामा चाहिँ ब्याट्री ब्रुडर युज गरिन्छ र यो ब्याट्री ब्रुडरको एउटा राम्रो एडभान्टेज भनेको चाहिँ यसले चाहिँ मजाले युनिफर्म हिट सप्लाई गर्छ जसले गर्दाखेरि चाहिँ हामीले हाम्रो चिक्सहरूलाई राम्रोसँग केयर गर्न सक्छौँ उनीहरूको हेल्थ मेन्टेन गर्न सक्छौँ र एउटा डिसएडभान्टेज चाहिँ यसको के हो भन्दाखेरि यो चाहिँ केजमा हुने भएको कारणले चिक्सहरूको मुभमेन्टमा चाहिँ अलिकति डिफिकल्टी ल्याउने उनीहरूलाई अलिकति अनकम्फर्टेबल हुने त्यस्तो खालको डिसएडभान्टेज हुन्छ र यो चाहिँ ब्याट्री ब्रुडर चाहिँ इनिसियली चाहिँ एकदमै हाई इन्भेस्टमेन्ट गर्नुपर्ने कारणले चाहिँ यो पनि जो कोहीले एफोर्ड नगर्न सक्छ र यस्तै गरी अर्को छ इन्फ्रारेड बल्ब युज गरेर चाहिँ हामीले ब्रुडिङ
गर्न सक्छौँ र एउटा 250 वाटको बल्बले चाहिँ अराउन्ड 150 देखि 206 सम्म चाहिँ यसले गाइड गर्ने गर्छ र यसको एडभान्टेज भन्नुपर्दा चाहिँ यो लो कस्टमा पाइन्छ र एउटा अर्को इन्फ्रारेड बल्बबाट चाहिँ चिक्सहरूलाई चाहिँ भिटामिन डी इन्हान्स हुने पनि हुन्छ र त्यही भएर चाहिँ अलि अरूको कम्पेयरमा चाहिँ हाम्रो सोसाइटी हाम्रो यो नेपाल कन्डिसनमा चाहिँ अलिकति इन्फ्रारेड बल्बलाई चाहिँ अलि धेरै युज गरिन्छ र यो सबै भयो टाइप्स अफ ब्रुडरको कुरा। अब हेरौँ र यसरी हामीले म्यानेज गर्नुपर्ने हुन्छ। यहाँ वुबर छ, ब्रुडर गार्ड छ, यसरी सर्कल बनाएर चाहिँ हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। र यस्तै गरी ब्रुडिङ एरियाको कुरा गर्नुपर्दा चाहिँ हामीले सर्कलमा 5 फिट डायमिटर मेन्टेन गर्नुपर्ने हुन्छ र यो 5 फिट डायमिटरभित्र चाहिँ 200 देखि 256 सम्म चाहिँ राख्न सकिन्छ र फ्लोर स्पेसको कुरा गर्नुपर्दा चाहिँ फर्स्ट 4 विकसम्म चाहिँ 0.4 स्क्वायर फिट मेन्टेन गर्नुपर्ने हुन्छ र यसलाई एक्सटेन्ड गरेर 8 विकसम्म 0.8 स्क्वायर फिट मेन्टेन गर्नुपर्छ। यो ब्रुडिङ एरियाको कुरा भयो। अब हामीले ब्रुडिङ भनेको के हो, ब्रुडिङ टाइप्सहरू के हुन् भन्ने कुरा त बुझ्यौँ, तर अब ब्रुडिङ गर्दाखेरि ख्याल गर्नुपर्ने 6 बेसिक फ्याक्टरहरू जस्तै हामीले ब्रुडिङ गर्दाखेरि चाहिँ छुटाउनै हुँदैन, उनीहरूलाई मेन्टेन गर्नुपर्छ। जस्तै यहाँ मैले मेन्सन गरेको छु लिटर म्यानेजमेन्ट, टेम्परेचर, भेन्टिलेसन, वाटर क्वालिटी, फिड एभाइलेबिलिटी, लाइटनिङ, यो कुराहरू चाहिँ हामीले ब्रुडिङ गर्दा छुटाउनु हुँदैन र यसको बारेमा अलि डिटेलली बुझौँ। लिटर म्यानेजमेन्टको मेन गोल भनेको चाहिँ हाम्रो चिक्सहरूलाई चाहिँ कम्फर्टेबल बेडिङ प्रोभाइड होस् भन्नको लागि हो र अल्सो टु रिड्युस द इफेक्ट द्याट लिटर मोइस्चर एन्ड एमोनिया हेभ अन द इन्भाइरोमेन्ट। इन्भाइरोमेन्टमा हुने एमोनिया र लिटर मोइस्चरको इफेक्ट घटाउन पनि लिटर म्यानेजमेन्ट गरिन्छ। र यहाँ एमोनियाको कुरा आइसकेपछि हामीले एमोनियाको बारेमा चाहिँ अलि राम्रोसँग बुझ्नुपर्ने हुन्छ हाम्रो ब्रुडिङ गर्दाखेरि र त्यही भएर अलिकति बुझौँ एमोनियाको बारेमा। एमोनिया चाहिँ हाम्रो फार्ममा कसरी क्रिएट हुन्छ भन्दा पोल्ट्री म्यानरमा भएको नाइट्रोजनलाई चाहिँ ब्याक्टेरियाले ब्रेकडाउन गर्यो भने चाहिँ एमोनिया प्रोड्युस हुन्छ, क्रिएट हुन्छ र यसको कारणले चाहिँ रेस्पिरेटरी सिस्टममा, आईमा र म्युकस मेम्ब्रेनमा चाहिँ धेरै ठुलो असर पर्न हुन्छ। त्यही भएर हामीले यो कन्ट्रोल गर्न चाहिँ एकदमै आवश्यक छ। र कसरी कन्ट्रोल गर्न सक्छौँ भन्दाखेरि हामीले यो एमोनियाको कन्ट्रोल चाहिँ हामीले हाम्रो फार्ममा चिक्सहरूलाई ल्याउनुभन्दा अगाडि नै देखि प्रिपेयर गर्नुपर्छ, हाम्रो फार्म म्यानेज गर्ने बेलादेखि नै। त्यति बेला हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि कस्टिक लाइम र CuSO4 जस्ता म्याटेरियलहरूलाई हाम्रो फ्लोरमा स्प्रिड गरेर हामीले एमोनिया कन्ट्रोल गर्न सक्छौँ। त्यसले चाहिँ एमोनियाको अर्डरलाई एब्जर्ब गरिदिन्छ र मोइस्चर लेभललाई पनि सो गरिदिन्छ, जसले गर्दाखेरि एमोनिया लेभल चाहिँ घट्छ। र अर्को छ रासन कम्पोजिसन एन्ड डाइट म्यानेजमेन्ट। र यसले चाहिँ कसरी एमोनिया घटाउँछ भन्दाखेरि हामीले ब्यालेन्स डाइट दिएनौँ भने, यदि एक्सेसिभ अमाउन्टमा हाम्रो चिक्सहरूलाई डाइट दियौँ भने त्यहाँ लिटरमा मोइस्चर लेभल बढ्न जान्छ र मोइस्चर लेभल बढ्यो भने चाहिँ एमोनिया लेभल बढ्छ। त्यही भएर यदि हामीले ब्यालेन्स डाइट प्रोभाइड गर्यो भने, ठिक्कको अमाउन्टमा प्रोभाइड गऱ्यौँ भने एमोनिया पनि यसले कन्ट्रोल गर्छ। र अर्को चाहिँ हामीले भेन्टिलेसन एडजस्ट गर्नुपर्ने हुन्छ। यो गरेपछि हामी एमोनियाको मेन्टेन गर्न सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ। र कस्तो खालको लिटर मेटेरियल युज गर्ने भन्दाखेरि अब राइस हक्स छ, सडस्ट, सुगर क्यान ब्यागेसिस, वुड सेभिङ जस्ता सफ्ट र मोइस्चर एब्जर्ब गर्ने खालको मेटेरियलहरू, लिटर मेटेरियलहरू हामीले युज गर्नुपर्ने हुन्छ। र लिटर मेटेरियल युज गर्दा हामीले एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दाखेरि र हामीलाई थाहा नै छ कि सबै कुराको एडभान्टेज र डिसएडभान्टेज हुन्छ र त्यही एडभान्टेज र डिसएडभान्टेजलाई फोकस गरेर हामीले लिटर मेटेरियल चुज गर्नुपर्छ। जस्तै र पाइन सेभिङ र सडस्ट चाहिँ लिमिटेड सप्लाई हुन्छ, यसको लिमिटेड सप्लाई हुन बित्तिकै एक्सपेन्सिभ हुने भयो, एक्सपेन्सिभ हुन बित्तिकै हामीलाई एफोर्ड गर्न गाह्रो हुनसक्छ। त्यस्तै गरी चप स्ट्र भयो, चप स्ट्रमा चाहिँ छिटै केक भइहाल्ने, त्यो छिटै डल्लो परिहाल्ने र मोल्ड ग्रोथ हुने त्यस्तो खालको हुन्छ। र राइस हक्स चाहिँ एकदमै कम्पिटिटिभ प्राइसमा पाइने र हाम्रो नेपालको कन्डिसनमा झन् एक्सेसिभ एमाउन्टमा पाइन्छ राइस हक्स, त्यही भएर यो अलि धेरै युज गरिन्छ। र हार्डवुड सेभिङको कुरामा पनि मोइस्चर धेरै हुन्छ, मोइस्चर धेरै भएपछि एमोनिया पनि बढ्ने भयो र डेन्जरस मोल्ड ग्रोथ पनि एकदमै धेरै हुन्छ। र यो सबै कुरा ख्याल गरेर हामीले कस्तो खालको सुइटेबल हुन्छ भनेर मात्रै हामीले लिटर मेटेरियल युज गर्नुपर्छ। र कसरी युज गर्ने भन्दा फर्स्टमा इनिसियली चाहिँ 3 to 5 इन्च चाहिँ हाम्रो ब्रुडिङ हाउसमा चाहिँ बनाउने र त्यसपछि चाहिँ त्यसको डेप्थ चाहिँ 8 देखि
12 इन्चसम्म मेन्टेन गर्ने। र एउटा इम्पोर्टेन्ट कुरा लिटर चाहिँ फ्रेस लिटर एड गर्दाखेरि चाहिँ हामीले पहिलाको केक टप र वेट लिटर मेटेरियललाई रिमुभ गरेर मात्र नयाँ फ्रेस लिटर युज गर्नुपर्ने हुन्छ। र अब टेम्परेचरको कुरा गरौँ। टेम्परेचरको चाहिँ रोल एकदमै धेरै हुन्छ ब्रुडिङमा, किनभने मैले अघि नै भनिहालेँ त्यो सानो बच्चाहरूको चाहिँ टेम्परेचर रेगुलेट गर्ने क्यापेसिटी नै हुँदैन, उनीहरूको हाइपोथ्यालामस डेभलप भएको हुँदैन, फिडर डेभलप भएको हुँदैन। त्यही भएर चाहिँ हामीले फार्ममा जसरी हुन्छ टेम्परेचर चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। अब फर्स्ट विकमा चाहिँ 95 डिग्री फ्यारेनहाइट युज गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ प्रत्येक विकमा चाहिँ 5 डिग्री घटाएर 5 डिग्री फ्यारेनहाइट घटाएर चाहिँ 75 डिग्री फ्यारेनहाइटसम्म मेन्टेन गर्नुपर्छ। र ब्रुडिङ टेम्परेचर चाहिँ लेस देन बडी टेम्परेचर हुने पर्यो। यो टेम्परेचरको कुरा भयो। र यो चार्टमा हामी हेर्न सक्छौँ जसरी विक बढिरहेछ यहाँ टेम्परेचर लेभल घट्दैछ। र यसको मतलब हामीले के बुझ्नु पर्यो भन्दा जसरी विक बढिरहेछ र चिक्सको उनीहरूको टेम्परेचर रेगुलेट गर्ने क्यापासिटी, उनीहरूको धेरै सिस्टमहरू पनि डेभलप हुँदै गएको छ। र त्यही भएर हामीले टेम्परेचर पनि कम एप्लाई गर्दै गएको छौँ, कम मेन्टेन गर्दै गएको छौँ। र यो सबै भयो टेम्परेचरको बारेमा। यस्तै गरी भेन्टिलेसनको कुरा आउँछ। भेन्टिलेसन चाहिँ मिनिमम युज गर्नुपर्छ अनि फ्रेस एयरको लागि। अनि यसले चाहिँ भेरियस ग्यासेस लाइक कार्बन डाइअक्साइड, एमोनिया ग्यासहरू हेल्दी रेस्पिरेसनको लागि भेन्टिलेसन एकदमै युजफुल हुन्छ। र इम्पोर्टेन्ट कुरा अर्को चाहिँ हामीले एकर्डिङ टु वेदर कन्डिसन हाम्रो भेन्टिलेसनलाई ओपन गर्ने कि क्लोज गर्ने कुरा चाहिँ हामीले आफै डिसाइड गर्नुपर्ने हुन्छ। यो भयो भेन्टिलेसनको कुराहरू। र वाटर क्वालिटी एन्ड एभाइलेबिलिटीको कुरा गर्नुपर्दा चाहिँ हामीले फार्ममा ह्याचरीबाट चिक्स ल्याउन बित्तिकै उनीहरूलाई फ्रेस, स्विट एन्ड कुल वाटरले चाहिँ उनीहरूलाई दिनुपर्छ। र फर्स्ट 24 आवर्ससम्म चाहिँ 24 मिलिलिटर पर बर्ड हुने गरी उनीहरूलाई वाटर प्रोभाइड गर्नुपर्छ। र अर्को कुरा चाहिँ स्मल एक्स्ट्रा ड्रिङ्कर चाहिँ हामीले त्यो ब्रुडिङ प्लेसमा चाहिँ प्लेस गर्नुपर्छ, किनभने अब भर्खर त्यो सानो बच्चाहरूलाई चाहिँ धेरै मुभमेन्ट गर्नु पर्यो भने धेरै स्ट्रेस हुनसक्छ, उनीहरूलाई अनकम्फर्टेबल हुनसक्छ। त्यही भएर चाहिँ एक्स्ट्रा स्मल ड्रिङ्कर चाहिँ मेन्टेन गर्नु पर्यो। र पोल्ट्री ड्रिङ्कर हामीले यस्तो पनि युज गर्न सक्छौँ, यस्तो खालको पोल्ट्री ड्रिङ्कर। यो निपल ड्रिङ्कर पनि युज गर्न सक्छौँ। यो निपल ड्रिङ्कर चाहिँ अलिक यसमा चाहिँ टेक्निकल कुराहरू धेरै म्यानेज गर्नुपर्ने हुन्छ, अलिक एक्सपेन्सिभ पनि हुने भयो। र अब फिड अभाइलेबिलिटीको कुरा गर्नुपर्दा चाहिँ गुड क्वालिटी, टक्सिक फ्री फ्रेस फुड युज गर्नु पर्यो, प्रोपर साइजको, स्पेसिफिक फर ब्रिड हाइजिनिङ। अनि त्यस्तै गरी हाई डाइजेस्टिबिलिटी भएको फिड युज गर्नु पर्यो। र फिड चाहिँ हामीले ब्रुडिङ सिट अफ पेपर इज युज टु फिड बेबी चिक्स फर फर्स्ट 3 to 7 days। हामीले चाहिँ ब्रुडिङ सिट अफ पेपर युज गर्नुपर्ने हुन्छ फिड दिनको लागि। अनि रिमुभ ओल्ड पेपर आफ्टर 3 days। 3 days पछि चाहिँ हामीले ओल्ड पेपरहरू चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। त्यहाँ हाइजिनिङको कुरा आउँछ, डिजिजले अट्याक गर्न सक्छ। त्यही भएर चाहिँ हामीले त्यो ओल्ड पेपरहरूलाई चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। र पेपरहरू यस्तो न्युज पेपर पनि युज गर्न सक्छौँ हामी, यस्तो मार्केटमा गएर यस्तो चिकन पेपरहरू पनि युज गर्न सक्छौँ। र बेनिफिट्स अफ युजिङ पेपरको बेनिफिट्स भनेको के हो भन्दाखेरि त्यो सानो चिक्सहरूले चाहिँ फर्स्टमा चाहिँ फिड र लिटरको डिफ्रेन्सिएट नै छुटाउन सक्दैनन्। त्यो पेपरले गर्दा इजी होस्, फिडलाई डिफ्रेन्सिएट गर्न सकोस् भनेर पेपर युज गरिन्छ। र प्रोमोट इजी फिड एन्ड वाटर इन्टेक भइ नै हाल्यो। र यसले चाहिँ फर्स्ट विक मोर्टालिटी रेट पनि घटाउँछ। अब त्यहाँ यसले हाइजिनिङ मेन्टेन गर्छ र मेन्टेन गरेपछि भेरियस काइन्ड अफ डिजिजबाट पनि प्रिभेन्ट गर्ने भयो। यो भयो बेनिफिट्सको कुरा। अब लाइटनिङको कुरा गर्नुपर्दा चाहिँ हामीले 24 आवर्स लाइटिङ नै दिनुपर्छ 0 to 8 days र हामीले अर्को कुरा चाहिँ हामीले हाम्रो चिक्सहरूलाई चाहिँ 1 hour डार्कनेस क्रिएट गरेर चाहिँ उनीहरूलाई ट्रेन गर्न सक्छौँ। ट्रेन किन गर्ने भन्दाखेरि इनकेस कहिले पावर अफ भइहाल्यो भने उनीहरू प्यानिक नहुन्, उनीहरूलाई अनकम्फर्टेबल नहोस् भन्नको लागि चाहिँ हामीले उनीहरूलाई 1 hour डार्कनेस क्रिएट गरेर चाहिँ ट्रेन गर्न सक्छौँ। सो नाउ हाउ टु नो द कन्डिसन अफ गुड हेल्थ अर ब्याड हेल्थ अफ आवर चिक्स। कसरी थाहा हुन्छ त भन्दाखेरि इट्स चिक्स बिहेभियर। चिक्सको बिहेभियरले गर्दा चाहिँ हामीले थाहा पाइन्छ। एक्सिलेन्ट इन्डिकेसन अफ इन्भाइरोमेन्ट एन्ड चिकन हेल्थ स्ट्याटस। सो इट हाई टेम्परेचरको बेला चाहिँ कस्तो बिहेभियर देखाउँछ भन्दाखेरि यो सोर, ड्रोनेस, प्यान्टिङ र यो ब्रुडरबाट टाढा बस्ने, नोइज लेभल पनि कति नोइज क्रिएट नगर्ने, त्यस्तो खालको सिम्पटम्स देख्यौँ भने, त्यस्तो खालको बिहेभियर्स देख्यौँ भने चाहिँ हामीले हाई टेम्परेचर भएको रहेछ भनेर बुझ्नुपर्छ र त्यो अनुसार टेम्परेचर मेन्टेन गर्नुपर्छ।
त्यस्तै गरी लो टेम्परेचरमा चाहिँ हिटिङ सोर्सको अगाडि नजिक गएर ग्यादर भएर बस्ने, नोइज लेभल पनि धेरै क्रिएट गर्ने यस्तो खालको सिम्टम्सहरू बिहेभियरहरू हामीले देख्यौँ भने चाहिँ लो टेम्परेचर भएको रहेछ भनेर हामी बुझ्नुपर्छ र त्यही अनुसार टेम्परेचर मेन्टेन गर्नुपर्छ। र करेक्ट टेम्परेचर भएको बेला चाहिँ मजाले इभेन्टली डिस्ट्रिब्युट भइरहेको हुन्छ चिक्सहरू यहाँ हेर्न सक्छौँ हामी स्याम्पलमा हेर्न सक्छौँ र नोइज लेभल पनि एकदमै कन्टेनमेन्ट हुन्छ यो भयो करेक्ट टेम्परेचरको। यसै गरी अब यो डिस्ट्रिब्युसनले के देखाउँछ भन्दा यस्तो साइडमा सबै ग्यादर भएर बस्यो भने चाहिँ यो चाहिँ ड्रपको कारणले पनि हुनसक्छ, अनइभन लाइट डिस्ट्रिब्युसनको कारणले पनि हुनसक्छ, एक्सटर्नल नोइजको कारणले पनि हुनसक्छ। त्यही भएर चाहिँ अब हामीले इन्भेस्टिगेट गर्नु पर्यो के कस्तो कारणले भइरहेछ भनेर त्यही अनुसारले हामीले म्यानेज गर्नु पर्यो हाम्रो चिक्सहरूलाई। सो त्यति गर्दा गर्दै पनि इम्प्रोपर ब्रुडिङ भइहाल्यो भने त्यहाँ के हुन्छ भन्दाखेरि पोर लाइबिलिटी हुने भइहाल्यो अनि त्यसमा चाहिँ युनिफर्मिटी हुँदैन र हाई मोर्टालिटी रेट हुनसक्छ र मोर्टालिटी रेट चाहिँ 1 देखि 3% भयो भने चाहिँ ठिकै हो, तर त्योभन्दा बढी भयो भने चाहिँ हामीले हाम्रो ब्रुडिङमै के कमी छ भनेर हामीले इन्भेस्टिगेट गरेर हामीले त्यो म्यानेज गर्नुपर्ने हुन्छ। So that's why mistake made in first 72 hours cannot be made up later in the fall. Taking the time to do brooding right preserve it cash time. त्यही भएर हामीले सही टाइममा सही केयर देखाउनुपर्छ हाम्रो चिक्सहरूलाई। So finally at last the key to everything is patience. So let's keep patience and take care of our chicks. Here are the references. Thank you so much everyone.